आजको मेरो ब्लगको लागि यति नै गर्न चाहन्छु सो एभ्रीबडी दिस ब्लग इज रिलेटेड टु नामी आइल्यान्ड सो डु सब्सक्राइब माई च्यानल एन्ड लाइक माई भिडियोज थ्याङ्क यू लभ यु अल स्टे सेफ केटाहरू चाहिँ यहाँ बोट चढ्न तयारी गर्दैछन् र म चाहिँ सानो भिडियो लिन व्यस्त छु सो यो चाहिँ नामी आइल्यान्ड हो Hello guys, what's up buddy? यहाँको साइड सिन चाहिँ एकदमै मनमोहक रहेको छ र जति पनि नेपाली दाजुभाइहरू हुनुहुन्छ साथीहरू उहाँहरूलाई चाहिँ म यो नामी आइल्यान्ड एकचोटि घुम्नको लागि अनुरोध गर्न चाहन्छु जो कोरियामा हुनुहुन्छ जो कोरिया हुनुहुन्छ हेलो एभ्रीवान हामी चाहिँ भर्खर नामी आइल्यान्डको बिचमा छौँ र यहाँ चाहिँ लोकल टुरिस्टहरू एकदम धेरै देख्न सक्नुहुन्छ तपाईँहरूले द साइट सिन भ्यू इज सो अमेजिङ एन्ड ब्युटिफुल एन्ड मेरो साथीहरू पनि एकदम रमाइलो गरिरहेको छ यहाँ सो
Last year, I don't know.